नमस्कार यो ब्यानब्बे एमडब्लुटिभीको प्रवासी बहुभाषिक समाचार हो गत नोभेम्बरको एघार तारिक कोरियाली राष्ट्र मानव अधिकार आयोगमा अवैधानिक प्रवासी मजदुरहरूको विषयमा अन्तर्क्रिया कार्यक्रम भएको थियो सो अन्तर्क्रिया कार्यक्रममा प्रवासी मजदुर सांस्कृतिक कार्यकर्ता विनोद मोक्तानलाई गरिएको देश निकालाको विषयलाई लिएर अवैधानिक प्रवासी मजदुरलाई वैधानिक बनाउन तथा कोरियन नागरिकसँग विवाह गरेर बसेका परिवारको सुविधाको विषयमा छलफल भएको थियो अन्तक्रियामा सहभागी अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले कोरियाली सरकारको अवैधानिक प्रवासी मजदुरहरूको नीतिको अझ बढी नीतिले अझ बढी अवैधानिक बनाइरहेको छ भन्दै वास्तविक समस्याको समाधान गर्न नीति अपनाउन माग गरेको थियो 마련되지 문제가 해결될 수 있는 길은 별로 없다고 옥터 अन्तर्क्रिया कार्यक्रम मार्फत जानकारी गराए अनुसार स्पेनमा अवैधानिक मजदुर अवैधानिक प्रवासी मजदुर वैधानिक बनाएपछि श्रमिक गुणस्तरमा वृद्धि भएको थियो कोरियन समाजमा पनि अवैधानिकहरूलाई वैधानिक बनाएमा देशको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्न सक्ने कोरिया आउँदा हुने भ्रष्टाचारको रोकथाम हुने र कम पनि सर्ने जस्ता विभिन्न समस्याको समाधान हुन सक्ने अनुमान गरिएको छ साथै कार्यक्रमको बिचमा प्रवासी मजदुर सांस्कृतिक कार्यकर्ता विनोद मोक्तानलाई पुरस्कार हस्तान्तरण गर्ने कार्यक्रम भएको थियो कोरियन समाजलाई प्रतिनिधित्व गर्ने साथीहरू नामाकरण गरी कोरियन समाजप्रति गरिएको सङ्घर्षको उच्च मूल्याङ्कन गर्दै सहानुभूति प्रदान स्वरूप सो, सो प्रदान सो पुरस्कार प्रदान गरिएको थियो सांस्कृतिक कार्यकर्ता विनोद मुक्तानसँगै सहकार्य गर्दै आएका मित्रहरूले सो पुरस्कार थापेका थिए उक्त पुरस्कार डिसेम्बरमा कार्यकर्ता मुक्तानलाई नेपालमा गई हस्तान्तरण गर्ने योजना रहेको छ